व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मातनुसन्दधामि भगवति गीते भवद्वेषिणीं नमस्तुते व्यास विशालबुद्धे फुलारविन्द नेत्र येन त्वया भारत तैलपूर्णं प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैके प्राणाय ज्ञानमुद्राय कृष्णाय गीतामृततुहे नमः। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। श्रीमद् भगवद गीता अध्याय 7 ज्ञान विज्ञान योग। ज्ञान विज्ञान योग भगवान कृष्णबाट कृष्णले ज्ञान गरिएकी हुनाले गीता नाम रहेको, कृष्णद्वारा गाइएकी, भगवानद्वारा गाइएकी, भगवानको मुखबाट निस्किएको हुनाले यो वेद नै भयो। त्यसो हुनाले गीतालाई उपनिषद्सु भनेको छ। उपनिषदमा भनेको छ। उपनिषद भनेको ब्रह्म विद्या हो। अविद्याजनित सांसारिक दोषबाट निवृत्ति गराएर परमार्थ वस्तुमा लायकको बोध गराउने। परमार्थ वस्तु अविद्याले छोपेको हुनाले परमार्थ वस्तुलाई ढाकेको छ। त्यो अविद्यालाई ब्रह्म विद्याले नासिदिन्छ। त्यसो हुनाले गीतालाई ब्रह्म विद्या भनेको छ। विद्यामा ब्रह्म विद्या, ब्रह्म तत्त्वलाई प्राप्त गर्ने, ब्रह्मलाई जान्ने। ब्रह्म भन्ने वस्तु बृहत वस्तु जो व्यापक छ, परिपूर्णतम छ, त्यसलाई ब्रह्म भनिन्छ। ब्रह्म भनेको व्यापक परिपूर्णतम वस्तु ब्रह्म हो। त्यसलाई त्यसो ज्ञान, यो 7 अध्यायले त्यसो ज्ञान गराएर अन्तिममा विज्ञान विज्ञान रूप आत्माको बोध गराइदिन्छ। आत्मामा बिउजाइदिन्छ गीता 7 अध्यायले। त्यो बहुनाम जनुनाम मध्ये ज्ञानवान माम प्रपद्यते वासुदेव स्वरमिति समाजमा सुदुर्लभ। धेरै जन्मको संस्कार भइसकेपछि मात्रै ब्रह्म तत्त्व जान्दछ। त्यो पूर्ण तत्त्व, व्यापक तत्त्व जान्दछ। त्यस्तो जानिसकेको, ब्रह्म तत्त्वमा स्थित भइसकेको ज्ञानवान पुरुषहरू स्वयं ब्रह्मविद ब्रह्मै भवति। ब्रह्म जान्ने मान्छे ब्रह्मै हुन्छ। ब्रह्मले ब्रह्म जान्दछ। त्यसो भएको हुनाले अब जान्ने र जानिने यी दुवै वस्तु ज्ञाता ज्ञानी ज्ञेय यो त्रिपुटीको प्रकाशक नित्य आत्मा बृहत वस्तु हो। त्यो वस्तु थाहा पाउने मान्छेले सबैतिर वासुदेव देख्दछ भनेपछि व्यापक वस्तु आत्मा हो भन्ने थाहा पाउने मान्छे त्यो चाहिँ त्यस्तो महात्मा चाहिँ दुर्लभ छ। व्यापक 2 किसिमको मानिन्छ। व्यापक 2 किसिमको हुन्छ। व्यापकता 2 किसिमको। अब ब्रह्ममा अब सापेक्षिक व्यापकता र निरपेक्ष व्यापकता गरिकन व्यापकताको दुई भेद छ। अपेक्षित व्यापकता र निरपेक्षित व्यापकता, अपेक्षा रहित व्यापकको 2 अर्थ हुन्छ। 2 स्वरूप बताइएको छ शास्त्रमा। व्यापक अब अपेक्षित, अब माया चाहिनेमा सापेक्षिक व्यापकता हो। माया पनि व्यापक हो, ब्रह्म पनि व्यापक हो। तर मायामा चाहिँ अपेक्षाकृत व्यापकता रहन्छ, सापेक्षिक व्यापकता रहन्छ मायामा। किनभने माया चाहिँ पृथ्वीभन्दा ठुली छ। पृथ्वीभन्दा ठुली छ। अनन्त ब्रह्माण्ड सृजना गर्दछ मायाले। त्यस माया नभएको ठाउँ कहीँ छैन। तर पृथ्वीको तुलनामा मायामा व्यापकता छ। मायामा रहेको व्यापकता सापेक्षिक व्यापकता हो। त्यो माया चाहिँ चेतन जत्री चाहिँ छैन। चेतन भनेको ब्रह्मको कुनै छेउमा त्यो माया छ। ब्रह्मको एक देशमा मात्रै माया कुनै ठाउँमा स्थित छ। मायाको तुलनामा सानी छ। त्यस हुनाले मायामा सापेक्षिक
व्यापकता रहन्छ। ब्रह्म चाहिँ नि चेतन तत्व, ब्रह्म पृथ्वीकी भन्दा माया ठुली छ तुलनामा, तर चेतन कि जत्री छैन। चेतनमा चाहिँ नि निरतिशय व्यापक छ, चेतन छ। त्यसो हुनाले अब उसको तुलनामा चेतन जति छैन, त्यसो हुनाले सापेक्षिक व्यापकता भनेको हो। अब निरपेक्ष व्यापकताको कुरो के छ भने चेतन तत्व जुन ब्रह्म तत्व हो त्यहाँ चाहिँ निरतिशय निरपेक्षित व्यापकता रहन्छ ब्रह्ममा। त्यस हुनाले अब व्यापकताको यो दुईटा स्वरूप भयो। अनि त्यो मायामा परेको ब्रह्मको प्रतिबिम्ब माया उपहित चेतन अधिष्ठान ब्रह्म सहित मायाले माया जति छ त्यसमा परेको चेतनको प्रतिबिम्ब बिम्ब सहित प्रतिबिम्ब आवाज सहित मायालाई चाहिँ ईश्वर हुनेछ। ईश्वरले चाहिँ माया विशेष माया उपाधि चेतन ईश्वर, अविद्या उपाधि चेतन जीव। उपाधिले गर्दाखेरि यी दुईटामा भेद देखियो। त्यसो हुनाले अविद्या हट्ने बित्तिकै त्यसो हुनाले माया चाहिँ नि चेतनमा अध्यस्त माया छ नि, संसार चाहिँ चेतनमा अध्यस्त छ। त्यसो हुनाले माया जुनमा अध्यस्त छ त्यो चिज ब्रह्म हो, अध्यस्त अधिष्ठान चाहिँ ब्रह्म तत्व हो। त्यसो हुनाले अब जीव चाहिँ नि बेष्टि अविद्यामा अध्यस्त छ र जीव बनेको छ। त्यसो हुनाले अध्यस्त वस्तु चाहिँ अधिष्ठानमा कल्पित गरियो। कल्पित वस्तुलाई अध्यस्त वस्तु कल्पित हो। अध्यस्तको आफ्नो स्वरूप हुन्छ, अध्यस्त वस्तु चाहिँ अधिष्ठानमा समाप्त हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ वेदान्तको शैली भयो। बहुनाम अब यस्तो किसिमले म ब्रह्मस्वरूप हो भन्ने थाहा पाइसकेर अविद्या तत्त्वमसि महावाक्यको बोध भइसकेपछि, जीव ब्रह्मको ऐक्य ज्ञान भइसकेपछि त्यो चाहिँ ज्ञानवान हुन्छ। त्यो चाहिँ त्यसको दृष्टिमा वासुदेव सर्वमिति यो सारा ब्रह्माण्ड नै परमात्मा भगवान भयो देख्दछ। त्यस्तो महात्मा चाहिँ पृथ्वी तलमा दुर्लभ छ। आत्मा स्वरूपमा स्थित भएको परमात्मा चाहिँ दुर्लभ छ। त्यसो भएको हुनाले अब त्यहाँदेखि बाहेकका मान्छे त के हुन्छन् भने अब त काम वासनामा स्थैत हृदय ज्ञान प्रपदन दे जब अब उसको सारा अरूका मनमा त इच्छा हुन्छ, आकांक्षा हुन्छ, संसारको चिज प्राप्त गर्ने, संसारका चिजको प्राप्त गर्ने वासना रहिरहेको हुन्छ। त्यस हुनाले म आफू परम ब्रह्मस्वरूप चेतनमा दृष्टि जान सक्दैन र भगवान पनि हुनुहुन्छ, म पनि छु। यस्तो अज्ञानीहरूको दृष्टिमा द्वैत बुद्धि रहन्छ। यो सारा संसार भगवानले सृष्टि गरे हो, म पनि भगवानले सृष्टि गरिएको मान्छे हुँ, भगवान अन्तै परोक्ष रूपमा हुनुहुन्छ। र ती परमात्मालाई मैले उपासना गरेर मैले उत्तम लोक प्राप्त गर्नुपर्छ भन्ने बुद्धि चाहिँ नि कामस्थैत ऋत ज्ञान, काम वासनाले त्यसको हरण गरेको बुद्धि जोसँग छ ती मान्छेहरूले अन्य देवता भनेको परमात्मा भगवान कृष्णदेखि बाहेक, सच्चिदानन्द परमात्मादेखि बाहेक अर्को कुनै देवतालाई मनले सिर्जना गर्छ र त्यो देवतालाई उपासना गर्दछ। काम प्रपदन्ते अन्य देवता। अनि तिनीहरूले भक्ति भावले एउटा देवलाई सम्झना गर्छ। आफ्नो मनले एउटा देवतालाई कल्पना गरेर त्यसमा चाहिँ ऊ शरण पर्दछ। उसले मनले तयारी गरेको देवतामाथि शरण पर्दछ। तै पनि भक्त भएको हुनाले तम नियम मास्ताय, अब त्यही देवताको भरमा त्यसमा आश्रित हुन्छ। अब त्यसलाई चाहिँ नि त्यसैको त्यसले त्यो द्वैतद्वारा कल्पित गरेको जुन देवतामा उसले जे आस्था गरेछ त्यसैको चाहिँ नि त्यसैको भक्तिमा म चाहिँ स्थिर गराइदिन्छु र त्यसले खोजेको कुरो प्राप्त गराइदिन्छु। अब उसले चाहिँ नि अब त्यसो भएको हुनाले त्यो द्वैत बुद्धिले मनबाट तयारी गरिएको उपासना उसले जे जस्तो शास्त्रबाट सुनेको छ, उसलाई कसले के बताएको छ त्यो देवताको स्वरूप उसको मनमा
तयार हुन्छ मनले त्यो कल्पना गरेको जुन देवता हुन्छ त्यो स्वरूपको मा चाहिँ स्वभावतः त्यो देवताको आस्थामा ऊ दृढ रहेको हुन्छ त्यो अज्ञानीहरू। अनि त्यस्ता मानिसहरू त अब वेदान्तमा गीता दर्शनमा त फर्काउन सकिँदैन, मान्न त मान्छन्, उनीहरूले पूजा चाहिँ गर्छन्, त्यति कुरा हो। यहाँ देवता छ भने त्यसो पूजा गर्छन्, किताबमा पूजा गर्छन्, भागवतमा देवता छ, वेदमा देवता छ, चण्डीको किताबमा देवता हुन्छ भनेर पूजा गर्छन्, त्यहाँ देवता छ भनेर विश्वास पनि गर्छन्। त्यति अब त्यसो हुनाले उनीहरूले कल्पना गरेको जे देवतालाई मनद्वारा सृजना गरेको कल्पना गरेको देवता छ, द्वैत बुद्धिद्वारा, भेद बुद्धिद्वारा। अब भेद गराउने काम के को? अज्ञानको, अविद्याको। भगवान र आफूको वियोग गराउने तत्त्वको नाम अविद्या हो। वियोग भएकै छैन, वियोग सम्झिन्छ र मनले देवता तयारी गर्छ। उसले के कहाँ कस्तो के खालको पुराण सुनेको छ, उसका गुरुले के बताएका छन्, त्यो रूपको देवता उसका मनमा तयार हुन्छ र त्यो मनले तयारी गरेको देवताको भरमा त्यो पर्दछ। त्यो देवताको भरमा कसैले कृष्ण सम्झला, कसैले राम सम्झला, कसैले हनुमान सम्झला, कसैले शिव सम्झला, कसैले पार्वती सम्झला, कसैले दुर्गा सम्झला, कसैले सरस्वती सम्झला। जसले जे सम्झन्छ त्यही रूपमा त्यसको मनमा छैन, त्यहीमा त्यसो श्रद्धा, त्यसैमा श्रद्धा जगाइदिएर त्यो पनि म त्यसको सिद्धि प्राप्त गराइदिन्छु। अब मलाई बुझ्न सकेन, आत्मतत्त्व जान्न सकेन, के अन्त अज्ञानी छ। अब उसले शास्त्रै माने हो, किताबमा पूजा नि गर्छ, तर उसले चाहिँ नि अब तस्याम चलाम श्रद्धाम तामेव विददाम्यहम् यो याम तनुम भक्ता श्रद्धा या जोले जे कामना गरेर जस्ता देवता उसका मनले बनाएको छ र त्यसमा श्रद्धापूर्वक जसले जे पूजा गरेछ त्यस्ता त्यही देवताका लागि ल हो भन्ने श्रद्धामा विश्वास गराइदिन्छु। त्यसैमा पनि भने एकात्रता झुन्डियो, एउटा देवताका आडमा त्यो जीव झुन्डियो, त्यसलाई चाहिँ त्यसलाई पनि त्यो फल दिलाइदिने काम पनि विददामी मै गराइदिन्छु। तस्याम अचलाम श्रद्धा, त्यो देवतामाथि अचल श्रद्धा गराइदिन्छु, त्यसो त्यो अचल बनाइदिन्छु। उसले पक्रेको देवता नछोडोस्। अब उसले वैकुण्ठ छ कि अब अर्को चाहिँ परमनामको देवता सम्झिन्छ कि कैलाशको देवता सम्झिन्छ कि जम्मै मनका कल्पना हो। भगवान त्यस्तो त्यति परै होइन। भगवान त तद्दे जति तद्दै जति, अब तद्दुरे तद ऊ अन्तिके। त्यो त नबुझ्नेलाई टाढा मान्छ, बुझ्नेहरूको लागि त्यही हो, त्यही रूपमा उसको जीवभित्रै छ। त्यति टाढा सम्झनु पर्दैन त बुझेन, अब के अन्त त्यस्ताका लागि त्यही उसले कल्पना गरेको देवतामा नै म त्यसको श्रद्धा स्थिर गराइदिन्छु। हे अर्जुन 21 नम्बरको श्लोक, यो याम तनुम भक्त श्रद्धा या चितुमिच्छति तस्या चलम श्राद्ध तामेव विददाम्यहम्। त्यही देवतामा उसले जे देवता सम्झेर मनले तयारी गरेर राखेको छ। उसले शास्त्रमा कुन ठाउँमा कसले भनेको पुराण सुनेको, कुन पुराण सुनेको र त्यो सुनिसकेपछि उसले मनले एउटा देवता बनाउँदछ। हेरी म यो देवता आज भने चाहिँ देवता राम्रो लाग्यो, आज सुने पुराणको देवता यो चाहिँ राम्रो लाग्यो। अब हाम्रो बाबुबाजेले नि भने सुने, उसले कहाँ के सुनेको छ सुने अनुसारको मनले देवता सृजना गरेर त्यो देवतालाई त्यो देवताको श्रद्धामा म स्थिर गराइदिन्छु। यो अज्ञानी जीवका लागि है। अब जुन वेदान्त जुन गीतामा आश्रित आउने मान्छेलाई त कुरै भएन। अब यो त उसले ब्रह्म तत्त्व बुझ्यो, उता पार भयो, उता वासुदेव सर्वमिति भइसक्यो। त्यहाँदेखि बाहेका मान्छे पनि त माने शास्त्रतिर एकातिर झुन्डिन्छन्। अब एकतिर अडिनुको लागि अब यसरी त्यसलाई त्यसैमा श्रद्धा बनाएर हरेक सम्प्रदाय खडा गराएर, चाहे शाक्त सम्प्रदाय होस्, चाहे गणपति, चाहे सौर, चाहे वैष्णव सम्प्रदाय होस्, चाहे जाने सौर सम्प्रदाय होस्, चाहे दुर्गा सम्प्रदाय होस्, चाहे कृष्ण राम जे सम्प्रदाय होस्, एउटा देवता खडाइदिन्छ, त्यसमा त्यसलाई झुन्डाइदिन्छु र अडाइदिन्छु। र आस्तिक भयो, यो आस्तिक भयो। एउटा देवता छ भन्ने विश्वास हो, आस्तिक भयो। आस्तिक भयो, त्यसको काम त्यति मात्रै हो। त्यसले खोजेको कुरो प्राप्त गर्छ, त्यो मोक्ष होइन। त्यसले खोजेको कुरो पाउँछ, त्यो फल
पाउँछ त्यो फल सिद्धिएपछि फेरि दुःखै पाउने हो। त्यसो हुनाले अब यहाँ 22 नम्बरको श्लोकमा सतया श्रद्धया युतस्तस्य राधान मीयते लभतेज ततान कामै मयैव विहिता निदान। त्यसले श्रद्धापूर्वक जुन देवताको उपासना गरेको छ जुनको आराधना गरेको छ उपासना पनि कर्मै मानसिक कर्म मान्दछ उपासनाले। त्यो नि मानसिक कर्मबाट फल भन्दछ। त्यो फल जसले उपासना गरिने व्यक्तिले भोग्ने हो। त्यसो भने श्रद्धापूर्वक जसले जेको उपासना गर्यो त्यसले त्यो कुरालाई चाहिँ प्राप्त गर्छ। जुन आराधना गर्दछ त्यो उपासनाको फल त्यसले पाउँदछ। लभतेज तथा कामन मया एव विहितान हितान मैले नै त्यसलाई फल दिनाइदिने हुन्। जीवले कर्म गर्दछ ईश्वरले कर्मको फल भोग्दछ। अब कुटस्थ आत्माले कर्म गर्दैन, चैतन्यपूर्ण आत्माले नि कर्म गर्दैन। अब त्यसैले माया उपाधि चेतन शुद्ध चेतनले कर्म फल दिँदैन। अविद्या उपाधि चेतन जुन कुटस्थ चेतन छ त्यसले पनि भोग्दैन। कुटस्थ चेतन भोग्दैन। कुटस्थ जुन अविद्याको प्रतिबिम्ब अब जुन अविद्यामा परेको प्रतिबिम्ब छाया हो, जुन चिदाभास हो। कुटस्थको छायाबाट चिदाभास जीव, बुद्धि र आवास जोडिएपछि जीव तत्त्व तयार हुन्छ। त्यो आवासले कर्म गर्दछ, भोक्ता आवास हो। परमात्मा कर्म फलको उसले अब ईश्वरको प्रतिबिम्ब, मायामा परेको प्रतिबिम्ब, भोगाउने पनि प्रतिबिम्ब, भोगिने पनि प्रतिबिम्ब। त्यो समष्टि प्रतिबिम्ब जुन आवास हो त्यो ईश्वर हो। त्यसले आवासले गरेको, जीवले गरेको, ईश्वरमा भएको आवास अंशले फल दिन्छ। आवास अंशले नै फल भोग्दछ। व्यष्टि वा आवास अंश जीव हो, त्यसले कर्म गर्ने हो। त्यही हो कर्ता भोक्ता, त्यही हो। समष्टि आवास अंशले भोग दिनेवाला ईश्वर त्यही हो। त्यसैले आवासले नै गर्दछ, आवासले नै भोग दिने भएको हुनाले पूर्ण सच्चिदानन्द ब्रह्ममा चाहिँ फल दिने र भोग्ने दुइटै कुरा हुँदैन। त्यसो हुनाले अब त्यो अज्ञान दशामा सञ्जेल मात्रै फलको उपभोगको प्रसङ्ग आउँदछ। जीव जुन बेलासम्म छ कर्मको कुरो आउँछ। जब कुटस्थ आत्माको ज्ञान भइसकेपछि जीव तत्त्व नै अविद्याबाट सृजना भएको रहेछ। मैले आत्मस्वरूप नजान्दाखेरि जीव भन्ने खडा भएको रहेछ भन्ने बुझिसकेपछि त त्यसलाई न त कर्मफल हो, न त कर्म गर्ने कर्ता रहन्छ, न त भोग्ने भोक्ता नै रहन्छ। कर्तृत्व र भौतित्व त विज्ञानमय र आनन्दमय कोषको विज्ञानमय र आनन्दमय कोषको धर्म रहेछ। त्यो मेरो आत्माको धर्म होइन रहेछ। आत्मा त केवल प्रकाश स्वरूप मात्रै रहेछ भन्ने बुझिसकेपछि त्यस्तालाई मात्रै कर्मफलभन्दा माथि उठ्छ भयो त। त्यसो भएको हुनाले जसले ब्रह्मतत्त्व बुझ्दैन त्यसले चाहिँ उपासनापूर्वक श्रद्धापूर्वक उसले कल्पना गरिएको, उसले मनले तयारी गरेको पृथक रूपले त्यहाँ त ध्यान रूपी त्रिपुटी खडा गरेर ध्येय वस्तुमा ध्यान गरेर त्यसको आराधना गरेर त्यसद्वारा उसले प्राप्त त्यो त्यही फल पाउँदछ। त्यसले परमार्थ वस्तुमा जाँदैन, त्यो फलमै गयो। अब त्यसको केही नगर्नु भन्दा त शुभ कर्म गर्नु राम्रो, तर त्यो पनि अब त्यसलाई नै राम्रै मान्नु पर्यो। तर यथार्थ वस्तु चाहिँ ब्रह्म तत्त्व नै हो। आत्मतत्त्वको ज्ञान नभइकन, ब्रह्मतत्त्वको ज्ञान नभइकन आत्माबारे द्रष्टव्य वेदको महावाक्यले अब आत्मालाई हेर, अब आत्मालाई हेर, आत्मालाई देख, आत्मालाई जान भनेको छ। त्यसो भएको हुनाले अब त्यो फलपट्टि नलागे। त्यसो हुनाले त्यो भक्तले आराधना गरे अनुसारको त्यसलाई फल दिलाइदिने पनि मै हुँ। त्यसो हुनाले हे अर्जुन अन्तवत्तु फलम तेषां तद्भवति अल्पमेधसां देवान् देवैः यान्ति मद्भक्ता यान्ति मामकी। फल चाहिँ नि अन्तवन्त
अन्तवस्तु त्यो फल भनेको अन्तवाला हो, अक्षय फल हुँदैन। कर्मको फल अक्षय हो, अक्षय भने कहिले शरीरमा नजाउने हो। त्यस हुनाले अब त्यो अन्तवाला फल हो। त्यो चाहिँ तेसाम तद्भवति अल्पमेधसाम। मेधासाम भनेको थोरै सानो बुद्धिवाला, मेधा भनेको ज्ञान। तद्भवति अल्पमेधसाम, अल्पमेधा भने सानो बुद्धिवाला, द्वैत दृष्टि राख्नेवाला, भेद बुद्धिवाला, परमात्मालाई कुनै लोकमा कल्पना गरेर त्यसको उपासना गर्ने मान्छेले फल प्राप्त गर्छ। तर त्यो फल कस्तो हो त भन्दा अन्तवस्तु, अन्तवान छ, त्यो भोगिसकेपछि सकिन्छ। शुभ कर्म पनि भोगेपछि सकिन्छ, अशुभ कर्म गरे पनि अशुभ कर्म पनि फल भोगेपछि सकिने हुनाले ती सबै फल कर्म अन्तवाला छन्। त्यस हुनाले अब जुन देवताको जसले जुन भावले चाहिँ उपासना गर्यो त्यसले त्यो रूपको फल पाउँदछ। देवान देवजो यान्ति मधुता यान्ति महामेघ। होइन यदि फल नलिकन मेरो भजन गर्यो भन्दा फल ल्याउनु पर्दैन। कामना राखेर भजन गर्ने मान्छे त म पठाउँदैनन्। कामना बाधा प्रतिबन्धक हो भगवत प्राप्तिलाई। त्यसो हुनाले फल र त्यो जीव चाहिँ नि अब म परमात्मा भन्ने शुद्ध सच्चिदानन्द स्वरूप हो। जीवको नि वास्तविक स्वरूप चाहिँ नि तम अंशमा लक्ष्यांश जुन छ शुद्ध चेतन हो, द्रष्टा स्वरूप हो। त्यो फल रहेछ, अविद्या रहेछ। त्यो शुद्ध चेतन मात्रै मसँग एकता हुनाले मेरो धाममा प्रवेश गर्न सक्ने भएको हुनाले फल लिएर आएको भक्तता बढी हुन्छ। जीव जो हो त्यही मात्रै आयो भने मात्रै मसँग मिल्न सक्छ। त्यसले उपाधि बोकेर फल बोकेर आयो भने, ऊभन्दा धेरै कुरा आयो भने ममा पसिनद्वारा अत्यन्त साँग्रो छ। तर त्यसो फलको भारी बोक्यो भने त्यो ढोकाबाट छिर्दैन। त्यस हुनाले फल चाहिँ बाहिरै खनाउनु पर्ने हो। फल बाहिर खनाउनु पर्यो, धोइनु पर्यो, सानो स्वभावै शुद्ध भएपछि मात्रै भगवानको द्वारबाट छिर्न सक्छ भक्त। फल हुने बित्तिकै त्यो भक्त र फल गर्दा बढी भयो, धेरै कुरो भगवानमा छिर्दैन। पसिन द्वार प्रभुको प्रेमको द्वार, प्रेम गली अति साँग्रो द्वार छ। त्यहाँ चाहिँ नि त्यसो फल सहितको भक्त छिर्दैन। त्यसो हुनाले त्यो नरिनाङ्गो केवल शुद्ध चेतन जुन वस्तु छ त्यो उपाधि छिर्दैन। उपाधि रहित भएको शुद्ध चेतन मात्रै आत्मामा भगवानको द्वारमा प्रवेश गर्ने भएको हुनाले मद्भक्त यान्ति मामकी। अनि मेरो भजन गरी फल रहितका भक्त म गाउँछन्। फल सहितको भक्त चाहिँ नि जसले जे भारी बोक्या हो त्यही लोक छ, त्यही लोकमा जान्छन्। ती म पठा आउँदैनन्, ती म काम बिचैबाट छुट्छन्। म मेरो ढोकाबाट छिर्न सक्दैनन्। उनीहरूले फलको भारी बोकेको छ। फलको भारी बोक्या हुनाले अब त्यो कुन लोकमा बसेर खानु पर्ने हो, त्यसैका ढोकामा छ। अब त्यो डोको लिएर त्यो त्यहीँ जान्छ, त्यही लोकमा जान्छ। अब यता त त्यो डोको सहितको भक्त छिर्दैन। त्यो डोको घोप्ट्याउनु पर्यो, फलको डोको घोप्ट्याउनु पर्यो। केवल द्रष्टा आत्मा स्वरूप हो भनेर जान्ने मान्छे मात्र छिर्न सक्छ। ऋतु आए त्यहाँ भगवान कहाँ जान पायो। केही लिएर गयो भने त्यसले चाहिँ नि भगवानमा छिर्न पाएन, प्रवेश गर्न सक्दैन। त्यसो भएको हुनाले देवान देवजो यान्ति, जुन देवताले जे इच्छा गरेर फल गरे त्यही लोकमा त्यही भावमा त्यहीँ जान्छन्। ती म पठाउँदैनन्। यदि म पठाउँछन् भने फलको डोको उसले घोप्ट्याएर यो संसारमै खनाउनुपर्छ। संसारमै तयार भएको फलको ढोको संसारमै घोप्ट्याएर ऋतु भएर योगक्षेम रहित, नियोगक्षेम आत्मा, योग छैरहित, योग र क्षेम रहित भएर केवल निष्कामी भएर द्रष्टा स्वरूप भयो भने त्यो चाहिँ म कहाँ आउँछ। मद्भक्तम यान्ति मामकी मामपि। मेरो भक्त अथवा फल रहित योगक्षेम रहित भयो त म कहाँ प्रवेश गर्न सक्दछ। अर्जुन अव्यक्तम व्यक्तिमापन्नम मनन्ते माम बुद्धय परम भावम अजानन्तु ममाव्यय मनुत्तमम। अव्यक्तम व्यक्तमा। त्यस हुनाले अब यस्तो निर्गुण स्वरूप सच्चिदानन्द स्वरूप मेरो स्वरूपलाई नजान्नेवाला ता जीवहरू संसारमै अलमली छन्। अब त्यस्तो परमात्मालाई नजानिसकेपछि उसले चाहिँ नि अब म परमात्मा स्वरूप छुँदा पनि अब उसले माम अबुद्धय म चाहिँ नि
म अव्यक्त स्वरूपमा छु, निरतिशय स्वरूप परमात्मा सबैतिर व्यापक छु। तानि विवेक रहित पुरुष चाहिँ नि अब उनीहरूले चाहिँ अब मैले उपासना गरी भने भगवान अहिले प्रकट भएको भन्न चाहिँ शाश्वत भगवानलाई बुझ्दैन। मेरा भक्तिले सिद्ध गरेर भगवान अहिले प्रकट हुनुभयो। म पनि जन्मेको हुँ, जन्मनुभन्दा पहिला थिइनँ। अहिले उपासना गरेर म मरिसकेँ। उसले आफूलाई आत्माहरूले भगवानसँग वियोग भएको जान्दछ। त्यो चाहिँ अबुद्ध हो। अबुद्धिमान मनुष्यहरूले परमात्मालाई वियोग मान्दछन्। परमात्मालाई पछि लोक मैले मेरो पुरुषार्थले मेरो पुण्यले प्राप्त गर्ने भन्ने पर्छ। तर ती चाहिँ नि ती मेरो भावलाई जान्दैनन्। त्यसो हुनाले अब त्यसो हुनाले परम भावम अजानन्द, मेरो परम भावलाई तिनीहरूले अजानन्द भनेको जान्दैन। परम भावम अजानन्द मम अव्ययम अनुत्तम, मेरो परिपूर्ण सच्चिदानन्दमय स्वरूप जुन छ त्यो स्वरूपलाई उनीहरूले बुझ्न सक्दैनन्। किनभने उनीहरूले बुझाएको कुराहरूले म छोपिएको छु, ममा प्रवेश गर्न सक्दैनन्। त्यसो हुनाले हे अर्जुन, म जम्मैतिर छुटा पनि जम्मैतिर म प्रकट हुन सक्दिनँ। नाम प्रकाश सर्वस्य योगमाया समामृत नाभिजानादि लोकोमा ममजव्यम। अब सूर्यको प्रकाश जहाँ छता जहाँ भए पनि ऐनामा कि प्रतिबिम्ब देखिन्छ कि जलघडामा प्रतिबिम्ब देखिन्छ, त्यो जम्मैतिर प्रकाश देखिँदैन। त्यसरी भगवान जम्मैतिर भए तापनि अज्ञानीहरूको हृदयमा म प्रकट हुन्न। ज्ञानीको जरुरी अब भगवानलाई प्रकट गरिने ठाउँ बुद्धि गुहाम प्रविष्ट। किनभने बुद्धि रूपी गुहामा भगवानलाई देखिने ठाउँ बुद्धि एउटा साधन हो, त्यहाँ मात्रै प्रकट हुन्छ। अन्त काहीँ पनि प्रकट हुँदैन। आकाशमा प्रकट हुने, पृथ्वीमा पर्ने, पल्लोगामा प्रकट, उल्लोमा प्रकट हुने होइन। अब गुहाम प्रविष्ट हो, परमे परमार्थे। त्यो भगवान त्यसको बुद्धि रूपी गुहामा प्रवेश गरेको छ। भगवान प्रकट हुने भनेको अखण्डाकार बुद्धि वृत्तिमा मात्रै हो, अन्त काहीँ पनि भगवान प्रकट हुने होइन। त्यसो भने बुद्धि साधन हो भगवानलाई देख्ने। त्यसो भने सबैतिर सुता पनि अज्ञानीका लागि म अप्रकटै छु। जम्मैतिर म छु, उसले कतैतिर पनि देख्दैन। अब ज्ञानीले जम्मैतिर देख्छ, किन उसले बुद्धिमा प्रकट भइसकेपछि उसको बुद्धि नै भगवानमय भनेपछि उसले जहाँ सम्झ्यो ती प्रकट हुन्छ। त्यस नाम प्रकाश, म प्रकाश स्वरूप त हो तापनि योग मायाले छोपिएको हुनाले जम्मैका लागि म प्रकट हुन्न। अब त्यसो हुनाले यो वेद बुद्धि, अब यो वेद गुहाम, अब बुद्धि रूपी गुहामा म त्यसैको बुद्धिमा म छिपेर बसेको छु। ती प्रकट हुन्छु, त्यहीँ खोज्यो भने पाइन्छ। आफ्नै बुद्धिमा खोज्यो भने पाइन्छ। त्यहाँदेखि भाइ ब्रह्म खोज्ने ठाउँ अन्त छैन। त्यसो भएको हुनाले अब मूढोयम न अभिजानाति लोकोमा म सच्चिदानन्द स्वरूप छ तापनि मूढहरूले मेरो वास्तविक स्वरूपलाई जान्दैनन्। यो 25 नम्बरको श्लोक भनेर। त्यसो हुनाले हे अर्जुन, वेदाम समितितानि वर्तमानानि चार्जन भविष्याणि भूतानि माम तु वेद न कश्चन। सच्चिदानन्द स्वरूप छ नि, म चाहिँ तिनै काललाई जान्दछु। तिनै काललाई वेदाम समितितानि वर्तमान, ती सबै सारा सृष्टि स्थिति लयलाई वेदाम ममा ज्ञान नहुन्छ। सारा सृष्टि स्थिति रह्यो, सारा जति उपादान कारण निमित्त कारण जे जति बाट जे जस्ता रूपले जे साधन राखेर जीव बनियो सबैको ज्ञान मसँग रहन्छ। हाम्रा शरीरभित्र कतिवटा नसा छन्, कतिवटा सामान भएर यो शरीर बन्यो, त्यो पनि हाम्रो मानिसको शरीरको पनि थाहा हुन्छ, हात्तीको शरीरको पनि थाहा हुन्छ, भुस्राको शरीरको पनि थाहा हुन्छ, देउताको शरीरमा पनि थाहा हुन्छ, वनस्पति जगतको पनि थाहा हुन्छ। सारा संसारका सामरिक कसमा के चिज हालिदिएर यो चिज निर्माण भएको यो सबै कुरा म जान्दछु। र म भूतकालमा के थियो त्यो नि जान्दछु, अहिले वर्तमान कालमा के छ त्यो नि जान्दछु, र भविष्यमा के हुन्छ त्यो पनि जान्दछु। तिनै काललाई म पूर्ण रूपले जताततै छु, तिनै काललाई जान्दछु। तर मामदु वेद नगर्छन्, तर मलाई चाहिँ कसैले जान्दैनन्। तिनै कालमा भूतकाल अतीत, वर्तमान काल उदित, र अतीत उदित र अनागत, तीन काल, भूत वर्तमान र भविष्य।
तीन काललाई अतीत भनेको बितेको भूतकाल हो, उदित भनेको वर्तमान काल हो, अनागत भनेको अब आउने भविष्यकाल हो। तीनै काललाई चाहिँ म जान्दछु। त्यसो हुनाले प्रेत इत भनेको बितेको, जस्तै प्रेत भन्छौँ नि, प्रेत भनेको बितेको भूतकालको कुरो, प्रेत शब्दको अर्थ बितेको। इत युक्त र एस्य यो तीनटा भूत भविष्य वर्तमानका अरू शब्द पनि छन् व्याकरणमा, शब्दकोशमा। त्यसो भएको हुनाले यो तीनै काललाई म जान्दछु। त्यसो भने मलाई कसैले जान्दछन्, जान्दैन। त्यसो भने हे अर्जुन, अब म चाहिँ नि अब यसमा चाहिँ नि अब इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत सर्वभूतानि समम सर्गे यान्ति परम तप। हे परम तप, हे अर्जुन, अब मेरो अज्ञान रूपी मायाले मोहित परे भएको हुनाले इच्छा द्वेष आदिबाट उत्पत्ति भएको, द्वन्द्वबाट पीडित भएको, सुख दुःखको द्वन्द्व, अब चाहिँ नि राग द्वेषको द्वन्द्वबाट चाहिँ नि यी सारा जगत चलिराखेको छ। सर्वभूतानि समूहम सर्गे यान्ति परन्तप, सबै प्राणीहरू चाहिँ यी द्वन्द्वात्मक राग द्वेष, इच्छा द्वेष, काम क्रोध लोभ मोह मासरे बसेका द्वन्द्व रूपमा रहेका प्राणीहरू चाहिँ नि यिनीहरू चाहिँ नि प्रलयमा चाहिँ नि प्रलयकालमा चाहिँ नि अविद्यामा लय हुन्छन्। अनि फेरि मायाले यिनको कर्मफल भोग्ने चाहिँ नि फलोन्मुख भयो भने फेरि सृष्टि हुन्छ। त्यसो हुनाले यिनीहरूको मोक्ष हुँदैन। यी चाहिँ नि भवबन्धनमा परिरहन्छन्, संसारिक सागरमा परिरहन्छन्। त्यसो भएको हुनाले अर्जुन अब यति भइसकेपछि यो इच्छा असुर्या नामती लोक अन्य तमसावृत अन्यहरू लोकमा प्रवेश गर्दछन्, चाहे देवता। त्यसो हुनाले तिनीहरू चाहिँ असुर्या नामती अन्य तमसा, त्यो चाहिँ अन्यहरू अज्ञानले ढाके हुनाले ती लोकहरू चाहिँ सबै अन्यारा छन्, अन्ध छन् भनिकन भगवान श्रीले 27औं श्लोकमा भन्नुभयो। 28औं नम्बरको श्लोकमा चाहिँ ती सम्पूर्ण जीवहरूले तेसाम द्वन्द्वगतम पापम जन नाम पुण्य गराउनु, त्यो द्वन्द्व निर्मूलता भन्छ, त्यो माम दृढव्रता। अब उनीहरूले यो जुनीमा चाहिँ नि सत्सँग पाइकन, सद्गुरुको शरण परिकन, वेदान्तको प्रक्रिया बुझेर उसले यथार्थ भगवानको स्वरूप जब उसले बुझ्यो भने त्यो अन्तगतम थिए। अब उनीहरूले पुण्य कर्मद्वारा सद्गुरुको फेला परिकन, सत्सङ्गद्वारा उनीहरूको चित्त शुद्ध भइकन उनीहरू ती चाहिँ द्वन्द्वबाट मुक्त भएर अब मलाई भजन गर्न सक्छन्। ती दृढव्रतीहरू चाहिँ तिनीहरू चाहिँ त्यस्तो चाहिँ त्यो अन्यारा लोकमा प्रवेश गर्दैन, तिनीहरू चाहिँ मैला प्राप्त गर्दछन्, ती पाप निस्किसकेका भनिकन 28औं नम्बरको श्लोकमा भनिसकेपछि तिनीहरू चाहिँ जरा मरण मोक्षाय माम आश्रित यतान्ति। ती जरा मरण भनेको वृद्ध, जरा भनेको बुढ्यौली र जरा मरण जन्म मृत्युबाट, जन्म मृत्यु अथवा बुढ्यौली र मृत्युबाट मोक्ष हुन छुट्छन्। मृत्युबाट ब्रह्मज्ञानी मात्रै, आत्मज्ञानीलाई मृत्यु हुँदैन, आत्माको जन्म छैन। म आत्मा भन्नु, मृत्यु भनेको शरीरको धर्म हो। त्यसो हुनाले त्यो शरीरको धर्म उनीहरूले छोडिसकेको हुनाले ममा चाहिँ नि उनीहरूले विश्रान्ति लिएको हुनाले त्यसले चाहिँ नि ब्रह्म तत्त्वलाई प्राप्त गर्न सक्दछ। त्यही ब्रह्म तत्त्वविद, त्यसले ब्रह्म तत्त्व जान्दछ, अध्यात्म तत्त्वलाई पनि बुझ्दछ। सम्पूर्ण अखिल कर्म पनि यहाँबाट प्रकट भएको छ भने सम्पूर्ण कर्मको रहस्य नि जान्दछ, अध्यात्म कुरो नि जान्दछ, ब्रह्म तत्त्वलाई जान्दछ। अब अध्यात्म, अधिभूत, अधिदैव र अधिभूत, यी तीनै कुरा जान्दछ। त्रिपुटी नै जान्ने, त्रिपुटीको ज्ञाता हुन्छ। साधिभूत आदि दैवम साध, अनि अधि यज्ञ के हो त्यो नि बुझ्दछ। अनि अब त्यसो हुनाले प्रयाणकाल भनेको प्राण छुट्ने समयमा के को भजन गरेर भगवानलाई कसरी प्राप्त गरिन् त्यो कुरासम्म पनि उसले जान्दछ। कसले जान्दछ त भन्दा फेरि अब यहाँ चाहिँ नि पहिलो त्यसै